কলি দিদে নো त्यसै भए त अब अहिले सामी तपाईँले चोखाउँदा गर्ने भइहाल्दो रहेछ होइन गफ तालमा लगाइदियो बिर्सेछ केटीले चिसो नखान फेरि फेरि कटक्क हुन्छ म त बिर्सि पो गएछु नि केही सम्झिँदै थिएँ पर्दैन हौ उमा त हाल्नु ल्यायो जिम्मो चाहिँ काट्नुपर्छ आज जिम्मो हाल्नुपर्छ फ्राई गर्दा जहाँ खाने त जाँदै खान्छ गर्मी त त्यो अब पाकिसक्यो होला लेतिक बितिक भइजान्छ सानो त खान्छ भन्दैछ माइजी पाकिसकेछ है धेरै पाकिसक्यो क्या बुढी चिसो पानी लाउनु झक्वा त झक्वा खानु होला फर्काउनु खाने भयो नखाने म त अहिले त खान पकाएको छ अनि घरि अघि चाहिँ ऊ काँचो आलु पो टोकिँदैछ मैले काँचो आलु कसरी टोकेँ यस्तो दोरोमा दुई छुटा छ यसको जान्छु टेर्दैन डम डम दिनु भनेको म त भोकै जान्छ म त पहिले कति भोकै जान्थेँ सम्झना अलिकति भनिदिएर नि त
I'm not going to lie. I'm not going to lie.
Sai de ese barrio aquí. Ahí no. Film goes to the car and he buys a motor to the park.
Because I was a son of the day. I'm a cackle is a good agatha. By the discourse, Adam, not so much. One, My name is Shan. How was this summit? I'm a little bit. I'm a little bit.
Pirole, pirole, mori ani janti sir. Poko pet ma huncha feri. Tell me,
Don't know what to do.